यो एक्टिभ सेलको दायाँपट्टि मुनि लाने बित्तिकै कालो प्लसमा परिवर्तन हुनेछ र जसलाई हामी फिल ह्यान्डल भन्दछौँ र यसलाई हामी तल लतार्नेछौँ, तल तान्नेछौँ। यसका लागि हामी लेफ्ट माउसलाई क्लिक गरेरै थिचै गरेर होल्ड गरेर थिचेर त्यसलाई हामी तल लतार्नेछौँ, तान्नेछौँ। यसरी तान्दा अन्य सेलहरूमा पनि फर्मुला अप्लाई हुनेछ। यसमा पनि सूत्र लागेको अवस्था यहाँ छ र यसले जोडिसकेको अटोमेटिकली जोडिसकेको अवस्था छ। यसमा के जोडियो त हेरौँ त यहाँ। यसमा पहिलो सेलमा मैले क्लिक गरेँ, पहिलो सेलमा क्लिक गर्दा योगफलमा क्लिक गर्दा यसले के देखायो भने फर्मुला बारमा हेरौँ D4 र E4, अर्थात् यो D4 र यो E4 जोडिएर यो 55 आएको हो। अर्कोमा हेरौँ, अर्कोमा क्लिक गरेर हेरौँ क्रमशः D5 र E5 जोडिएर आएको हो, जुन हामी फर्मुला बारमा, यहाँ फर्मुला बार छ, यो फर्मुला बारमा देख्न सक्दछौँ। अब यस पछाडिको मुनिको सेलहरू D6 र E6 जोडिएर यहाँ 35 भएको हो। यसबाट हामी के थाहा पाउँछौँ भने पहिलो सेलसँग पहिलो सेल जोडिने, दोस्रो सेलसँग दोस्रो सेल जोडिने, तेस्रो सेलसँग तेस्रो जोडिने हो। यस्तो सेल रेफरेन्सलाई रिलेटिभ सेल रेफरेन्स भन्दछौँ। यसलाई हामी रिलेटिभ सेल रेफरेन्स भन्दछौँ। रिलेटिभ सेल रेफरेन्स यहाँ लेखी हेरौँ। रिलेटिभ सेल रेफरेन्स, यसलाई हामी रिलेटिभ सेल रेफरेन्स भन्दछौँ। अब यसलाई फेरि हामीले मर्ज पढिसकेका छ, यसलाई मर्ज पनि गरिदिउँ। ल मर्ज गऱ्यौँ। अब यसै गरी जसरी हामीले जोड गऱ्यौँ त्यसरी घटाउ, गुणन, भागा सबै गर्न सकिन्छ। यहाँ चाहिँ यो एउटा जोडको उदाहरण थियो भने हामी यसलाई घटाउन पनि सक्दछौँ, गुणन पनि गर्न सक्दछौँ। अब गुणन गरी हेरौँ। यसैमा मैले सूत्र परिवर्तन गर्ने भएँ, अथवा यी भइराखोस्, हामी अर्कोमै पनि गर्न सक्दछौँ। यो चाहिँ जोड थियो भने यसलाई घटाउको लागि यसमा हेरौँ, बराबर पहिलो सेल माइनस दोस्रो सेल। पहिलो सेल र दोस्रो सेललाई हामी घटाउँदैछौँ, पहिलो सेलबाट दोस्रो सेल र इन्टु गरौँ। इन्टु गर्दा 25 आयो, 40 मा 15 जाँदा 25 आयो। अब यसैलाई फेरि ड्र्याग गरौँ। ड्र्याग गर्दा यहाँ पनि देख्न सक्दछौँ 40 मा 15 जाँदा 25 भयो, 45 मा 14 जाँदा 31 भयो। अब यसका लागि फेरि अघि यहाँ क्लिक गरी हेरौँ। हामी देख्न सक्दछौँ D4 बाट E4 घटेको छ, अर्कोमा D5 बाट E5 घटेको छ, अर्थात् दोस्रोबाट दोस्रो घटेको छ। त्यसै गरी अर्कोमा क्लिक गरी हेरौँ, D6 बाट E6 घटेको छ। D6 भनेको यो हो र E6 भनेको यो हो। यसरी पहिलोबाट पहिलो घटेको छ, दोस्रोबाट दोस्रो घटेको छ, तेस्रोबाट तेस्रो घटेको छ। अब यहाँ हामीले सिधा राख्दा यसरी भयो भने तलमाथि राख्दा पनि यसै अनुसार नै हुन्छ। अहिले म हेर्नेछौँ। अब गुणन गर्दा यो चाहिँ प्लस गर्दा भयो भने यो चाहिँ माइनस गर्दा, अर्को चाहिँ गुणन गर्दा के हुन्थ्यो त? त्यसका लागि फेरि हामी गुणन पनि गर्न सक्छौँ। हेरौँ, यसका लागि बराबर पहिलो सेलमा क्लिक गर्नेछौँ, इन्टु दोस्रो सेलमा क्लिक गर्नेछौँ र फेरि इन्टु गर्नेछौँ। यसो गरिसकेपछि 40 र 15 गुणा गर्दा 600 भयो। अब यसलाई फेरि अघि जस्तै ड्र्याग गर्नेछौँ। ड्र्याग गर्दा यहाँ हामी अन्य सङ्ख्याहरूको गुणनफल प्राप्त गर्न सक्दछौँ। अब यहाँ पनि क्लिक गरौँ, क्लिक गरी हेरौँ, D4 र E4 गुणन भएको छ, अर्कोमा क्लिक गरी हेरौँ। D5 र E5 गुणन भएको छ, अर्कोमा क्लिक गरी हेरौँ। D6 र E6, अथवा पहिलोसँग पहिलो गुणन भएर 600 आएको छ, दोस्रोसँग दोस्रो गुणन भएर 630 आएको छ र तेस्रोसँग तेस्रो गुणन भएर 250 आएको छ। यस्तो सेल रेफरेन्सलाई हामी रिलेटिभ सेल रेफरेन्स भन्दछौँ। रिलेटिभ सेल रेफरेन्स भन्दछौँ यसलाई। त्यसरी भाग पनि हामी गर्न सक्दछौँ। भाग गरी हेरौँ, बराबर पहिलो सेललाई भागा भनेको यो स्ल्यास भन्ने चिन्हलाई न्युमेरिकल किप्याडको स्ल्यास भन्नेलाई थिच्नुपर्छ, दोस्रो सेल र फेरि इन्टर गरौँ। इन्टर गर्दा यहाँ भागफल प्राप्त भएको छ 2.666 भनेर चाहिँ। अब यसैलाई ड्र्याग गरी हेरौँ। यहाँ चाहिँ अन्य सङ्ख्याहरूको पनि भागफल प्राप्त हुनेछ। जस्तो 35लाई 5ले भाग गर्दा 7 आयो, 10ले 25लाई भाग गर्दा 2.5 आयो,
14ले 45 लाई भाग गर्दा 3.21428 आयो। यसरी पहिलोलाई पहिलोसँग जोड्न पनि सकिन्छ, घटाउन पनि सकिन्छ, गुणन पनि गर्न सकिन्छ, भाग पनि गर्न सकिन्छ। यसलाई हामी रिलेटिभ सेल रेफरेन्स भन्दछौँ। अब मैले अर्को सिट थप्ने भएँ, अर्को सिट थपेँ मैले। पहिलोमा हामीले रिलेटिभ सेल रेफरेन्सको बारेमा कुरा गऱ्यौँ। अब यहाँ चाहिँ हामी एब्सोल्युट अथवा फिक्स्ड सेल रेफरेन्सको कुरा गर्नेछौँ। फिक्स्ड सेल रेफरेन्स भनेको जस्तै हामीसँग एउटा कुनै सङ्ख्या मैले राखेँ, यहाँ 10 राखेँ। अब यहाँ केही सङ्ख्याहरू लेख्नेछौँ, 10, 20, 40, 45, 50 ल यहाँ मैले राखेँ। अब यहाँ चाहिँ योसँग यो सबै 10 जोडिनु पर्ने। 10 र 10 जोड्दा कति हुन्छ, 10 र 20 जोड्दा कति हुन्छ, 10 र 40 जोड्दा कति हुन्छ, अथवा सबैमा 10 जोड्दा कति कति हुन्छ हामी यहाँ हेर्नेछौँ। मैले यसलाई 8 भनेर लेखेँ, 8 ल 8 लेखेँ। र शीतल सरले ह्यान्ड राइज गरिराख्नु भएको छ। शीतल सरको केही समस्या थियो भने भन्न सक्नुहुन्छ सर? ल हजुर सर। शीतल सर। लालु सर, हजुर हामी त्यो पहिलो उसमा हामीले दुईवटा सेलको जोड अनि घटाउ अनि गुणा र भागा गर्यौं। यो दुईवटा सेल भन्दा बढी यदि 3वटा अथवा 4वटा सेलमा जोड र गुणा त अलिअलि आइडिया आयो सर। घटाउ र भागा गर्न सकिन्छ सर? सकिँदैन, त्यसका लागि त दुईटा सङ्ख्या मात्रै हो नि त। दुईटा सिमले मात्रै हुन्छ सर? दुईटा मात्रै हुन्छ। ए हजुर, त्यही कन्फ्युज। हजुर हजुर, जोड्न त जति पनि सक्छौँ, गुणन पनि जति पनि गर्न सक्छौँ, तर भाग गर्न र घटाउन चाहिँ दुईटा मात्रै सेल, दुईटा मात्रै हुन्छ। ए हजुर, हुन्छ सर। ल हस्, धन्यवाद। त्यसरी फेरि लालु सर, यो अगाडिको पहिलो सिटमा नि, हजुर हजुर, ल भन्नुहोस् न। जस्तो 40 र 15 को जोड, अनि त्यसबाट अनि यो 55 मा गुणा अनि 25 मा भाग, यसरी एउटै उसबाट गर्न सकिन्छ? यो सकिन्छ। ए हो, हजुर हजुर, यो संख्या चाहिँ हामीले जोड्नु पर्ने घटाउनु पर्ने संख्या यी दुईटा मात्रै हुन् है, अरु त योगफलहरु हुन्। हैन, मैले भनेको एउटै फर्मुला लगाएर हजुर चाहिँ जोड घटाउ गुणा भागा एकैचोटि गर्ने नि? हैन, अलग अलग गर्नुपर्छ। जस्तो मैले यसमा जोडको फर्मुला लगाएको छ, यसमा घटाउको फर्मुला लगाएको छ, यसमा अर्कोमा चाहिँ इन्टु मल्टिप्लाईको फर्मुला लगाएको छ, यसमा डिभिजनको अथवा भागको चाहिँ मैले भनेको जस्तो यो जेमा चाहिँ उ बराबर थियो, सरल गरेर जस्तो। हजुर, सरल गरेर जस्तो हो, सरल गरेर जस्तो। हजुर, सरल गरेर जस्तो। हजुर, सरल गरेर जस्तो सबै गरेर बराबर थिदिन्छ सर। ल बराबर। अनि यो 40 लाई क्लिक गर्न मिल्छ यहाँ? अब मिल्छ नि। 40 सरले भन्नुभएको यस्तो हो, प्लस 15 त्यसपछि हजुर अब माइनस पनि भन्नुभयो होला हैन? हजुर, माइनस। ल माइनस हुन्छ माइनस, अनि गुणा भागा सबै के त्यसरी मिल्छ मिल्दैन? हजुर हजुर हुन्छ। यो अर्को, अनि फेरि इन्टु हैन, यो 25 ल यति राखेर गरे है त मैले। ल यसलाई इन्टु गरी हेरौँ, यसरी हुन्छ है त? हुन्छ सर, हुन्छ, त्यही बुझ्नु थियो कि। हुन्छ यसरी हेरौँ। यहाँ फर्मुला एकचोटि जोडियो, अर्कोचोटि घटाइयो, अर्कोचोटि गुणा गरियो, अर्कोचोटि भाग पनि गर्न सक्छौँ। अब भाग गर्नुपर्ने फेरि यी चाहिँ डिभाइड गरेर अनि त्यसरी अर्को सेल क्लिक गर्नुपर्ने हुन्छ। र जे भएको छ, यो कुन सेललाई हामीले क्लिक गर्यौँ सबै यहाँ रङ्गिएको हुन्छ र यहाँ चिन्ह अनुसार यसले काम गर्छ। अब इन्टु गरौँ, इन्टु गर्दा यहाँ देखाउँछ यसले है त? हुन्छ सर। हजुर, यो म हिजो क्लास छुटेकोले हाम्रो यो मल्टिपलको सिम्बल चाहिँ कुनलाई खिच्नुपर्छ सर? स्टेरिक। ए स्टारलाई सर, स्टारलाई। स्टेरिक भनेको माइनसको छेउमा छ है त? माइनसको छेउमा प्लस माइनस हाम्रो न्युमेरिकल किप्याडको चाहिँ उसमा छ है, स्टेरिक तारा जस्तो तारा। हजुर हुन्छ सर, हुन्छ। अब फेरि म यतैतिर लागेँ है त। अब हामी जोड्न खोज्दैछौँ र हाम्रो यो अहिले अर्को विषयवस्तुमा प्रवेश गर्दैछौँ।
यसलाई हामी फिक्स्ड सेल रेफरेन्स पनि भन्दछौँ। यसलाई एब्सोल्युट अथवा यहाँ लेखेरौँ एब्सोल्युट सेल रेफरेन्स एब्सोल्युट सेल रेफरेन्स भन्दछौँ यसलाई। र अर्को यसको अर्को नाम पनि छ, यसलाई हामी मिक्स्ड सेल के अरे फिक्स्ड सेल रेफरेन्स पनि भन्दछौँ। फिक्स्ड सेल रेफरेन्स, ल यसलाई हामी फिक्स्ड सेल रेफरेन्स भन्दछौँ। फिक्स्ड भनेको यो एउटा मात्रै सङ्ख्या छ, फिक्स छ। 10 मा पनि यही 10 जोड्नु पर्ने, 20 मा पनि यही 10 जोड्नु पर्ने हो। त्यस्तो अवस्थामा कसरी जोड्ने होला? एउटा हुँदा त हामीले सजिलै जोड्यौँ, तर यो एउटैसँग चाहिँ यो इनर जोड्नु पर्नेछ। यो 10 सँग पनि 10 जोड्नु पर्ने, यो 20 सँग पनि यही 10 जोड्नु पर्ने, 40 सँग पनि यही 10 जोड्नु पर्ने, कसरी जोड्ने होला त? यसका लागि हामी एब्सोल्युट सेल रेफरेन्स प्रयोग गर्दछौँ। त्यो के हो भन्दा हेर्नुहोस् है, पहिले हामी बराबर थिच्दछौँ, बराबर। अब त्यस पछाडि मानिलिउँ हामी यो 10 सँग यो 10 जोड्दैछौँ भने 10 मा क्लिक गर्छौँ, त्यसबाट प्लस र अर्को 10 यो 10 जोड्दैछौँ। अब यतिकै जोड्यौँ भने के हुने रहेछ हेरौँ त। इन्ट्रो गरेँ है मैले, ल एउटा त ठिक आयो, तर अर्को चाहिँ हेरौँ त अर्को के हुँदो रहेछ। ले अर्को चाहिँ यस्तो आयो। यसको अर्थ के त भन्दा यो 10 सँग यो 10 जोडियो, यो 10 सँग यो 10 जोडियो, तर यो 20 सँग चाहिँ यो 8 जोडियो के। अब हामी यहाँ क्लिक गरेर हेरौँ है त, योसँग हेरौँ त। क्लिक गरेँ मैले, भ्यालुमा क्लिक गरेँ र यसले के देखायो भन्दा D5 र F3 जोडियो। D5 भनेको यो हो अनि F3 भनेको यो हो। 8 मैले ADD लेखाएको छ। 20 सँग 8 जोडिएको हुनाले यहाँ चाहिँ भ्याल्यु एरर भनेर भनेको छ। त्यसै गरी यो 40 सँग यो 20 जोडेर फेरि 60 आयो। अब अर्को यो 45 सँग यो भ्यालु जोडिएर फेरि भ्यालु एरर आयो। अर्को 50 सँग यो 60 जोडेर चाहिँ 110 आयो। हो यसरी सेल रेफरेन्स, यो सेल रेफरेन्स मिलेन। अर्थात् यसले यो अहिले चाहिँ रिलेटिभ सेल रेफरेन्समा छ। पहिलोसँग 10 सँग 10 जोडियो, 20 सँग 8 भनेर जोडियो, अर्को 40 सँग 20 जोडियो, 20 जोडेर 60 भयो भने 45 सँग भ्यालु जोडेर भ्यालु एरर आयो। 50 सँग यो 60 जोडेर चाहिँ 110 आयो। यसो नहोस् भन्न खातिर अब हामी चाहिँ एब्सोल्युट सेल रेफरेन्स प्रयोग गर्दैछौँ। यसको लागि मैले फेरि यहाँ क्लिक गरेँ र फेरि अब सूत्र लाउने भएँ। सूत्र लाउँ बराबर पहिलो सेल अथवा 10 प्लस अर्को 10, यो 10। अब यो 10 लाई चाहिँ फिक्स गर्नुपर्ने भयो। फिक्स कसरी गर्ने होला? हामी ल्यापटपमा छौँ भने फङ्सन की थिचेर, मैले फङ्सन की थिचेँ र माथि फङ्सन कीमा चाहिँ F4 थिच्दैछु है। ल फङ्सन एफ कीको F4 थिच्दा त्यहाँ चाहिँ डलर साइन आयो, $F$2। यसको अर्थ हामीले चाहिँ यो सेललाई फिक्स गर्यौँ। अब त्यस पछाडि फिक्स गरौँ यसलाई फेरि, फङ्सन की थिचेर F4, त्यसबाट इन्टर गरेँ। इन्टर गरिसकेपछि यहाँ 20 आयो। अब यसलाई तलतिर ड्र्याग गर्ने। ल अब हेरौँ त ठिक्क मिल्यो। 10 सँग 10 जोडिएर 20 भयो, 20 सँग 10 जोडिएर 30 भयो, 40 सँग 10 जोडिएर 50 भयो, 45 सँग 10 जोडिएर 55 भयो र 50 सँग 10 जोडिएर 60 भयो। यस्तो सेल रेफरेन्सलाई हामी एब्सोल्युट सेल रेफरेन्स अथवा फिक्स सेल रेफरेन्स भन्दछौँ। कुनै एउटै अङ्कसँग धेरै अङ्कहरू जोड्नुपर्ने अवस्था आयो भने त्यस्तो अवस्थामा हामी फिक्स्ड गर्छौँ, एउटा सेललाई फिक्स्ड गर्छौँ र यस्तो सेल रेफरेन्सलाई फिक्स्ड सेल रेफरेन्स भनिन्छ। अब हामी एड पनि यस्तै तरिकाले गर्न सक्छौँ, के अरे डिभाइड, के अरे सबट्र्याक्ट पनि यसै गरी गर्न सक्छौँ। सबट्र्याक्ट पनि यही तरिकाले गर्न सक्छौँ। ल हेरौँ है त। अब म चाहन्छु यो 10 बाट यो 10 घटोस्, यो 20 बाट पनि यही 10 घटोस्, 40 बाट पनि यही 10 घटोस्, 45 बाट पनि यही 10 घटोस्। यसका लागि मैले यहाँ सूत्र लाउने भएँ। सूत्र बराबर एउटै हो, प्रोसेस एउटै हो। चाहे हामी जोडौँ, चाहे घटाउँ, चाहे भाग गरौँ, चाहे गुणा गरौँ, सबैको तरिका एउटै हो। हामीले अस्ति गरे जस्तै पहिलो सेलमा क्लिक गरौँ, माइनस दोस्रो सेलमा क्लिक गरौँ अथवा घटाउनु पर्ने सेलमा क्लिक गरौँ
र यसलाई फिक्स गरौँ। फिक्स गर्नको लागि फेरि एकचोटि ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्। एफएन थिच्नुहोस्, त्यस पछाडि F4 थिच्नुहोस्। थिचिसकेपछि इन्टर गर्नुहोस्, इन्टर। ल 10 मा 10 गए 0। त्यस पछाडि अरु के होला नि त, यसलाई ड्र्याग गरी हेरौँ। ल हेरौँ, 20 मा 10 गए यो पनि 10 भयो, 40 मा 10 गए 30 भयो, 45 मा 10 गए 35 भयो र 50 मा 10 गए 40 भयो। यसै गरी गुणन पनि गर्न सक्नुहुनेछ। गुणन मल्टिप्लाई ल मल्टिप्लाई गरेँ। मल्टिप्लाई गर्दा हेर्नुहोस् है, मल्टिप्लाई गर्दा फेरि अघि जस्तै इज इक्वल टु 10 मा 10 गुणा होस्, 20 मा पनि 10 गुणा होस्, 40 मा पनि 10 गुणा होस्, 45 मा पनि यही 10 गुणा होस् र 50 मा पनि यही 10 गुणा होस्। अर्थात् यहाँ भएका सबै संख्यालाई यो 10 ले गुणन गर्न खोज्दैछौँ। यसका लागि हामी पहिले 10 मा क्लिक गर्छौँ, इन्टु, फेरि यो 10 मा क्लिक गर्छौँ र फंक्सन की थिच्नुहोस् है। अब फंक्सन की थिच्नुहोस् र F4 थिच्नुहोस् र अब इन्टर गर्नुहोस्। ल 10.100 आयो, 20.200 आउनु पर्यो। अर्को चाहिँ हेरौँ त, अर्को 20.200 पनि आयो। अब 40.400 पनि आउनु पर्यो, यहाँ 400 पनि आयो। 45.450 आउनु पर्यो, 450 पनि आयो र अर्को चाहिँ 50.500। यसरी जोड, घटाउ, गुणन, भाग पनि गर्न सक्छौँ। अब भाग गरी हेरौँ है त, डिभाइड पनि गरेर हेरौँ। त्यस पछाडि हामी प्र्याक्टिकली हेर्नेछौँ। डिभाइड, डिभाइड, ल डिभाइड पनि गरी हेरौँ। यो 10 लाई यो 10 ले भाग गरोस्, 20 लाई पनि यही 10 ले भाग गरोस्। ल यसका लागि सबभन्दा पहिले हामी बराबर थिच्छौँ। बराबर यो 10 लाई भाग यो 10 ले भाग गरोस्। फंक्सन की थिच्नुहोस्, फेरि फंक्सन की, त्यसपछि F4 थिच्नुहोस् र इन्टर गर्नुहोस्। ल 10 लाई यो 10 लाई यो 10 ले भाग गर्दा 10 एकाम 10, 20 लाई भाग गर्दा अब यहाँ 2 आउनु पर्यो, 2 आयो। 40 लाई भाग गर्दा 4 आउनु पर्यो, 4 आयो। 45 लाई भाग गर्दा 4.5 आउनु पर्यो, हेरौँ। र 50 लाई भाग गर्दा 5 आउनु पर्यो। यसरी हामी जोड, घटाउ, गुणन, भागा सबै गर्न सक्छौँ। एउटै संख्याले सबैलाई भाग गर्न सक्छौँ र यो सेल रेफरेन्सलाई फिक्स्ड सेल रेफरेन्स भन्दछौँ। र यति भन्दै आज हामीले दुईटा रिलेटिभ र एब्सोल्युट सेल रेफरेन्स पढ्यौँ र यस पछाडि हामी प्र्याक्टिकल अथवा सेयर स्क्रिन गरेर साथीहरूबाट के गर्नुभएको छ हेर्नेछौँ। र त्यस पछाडि बाँकी रहेको एउटा सेल रेफरेन्स जसलाई हामी मिक्स्ड सेल रेफरेन्स भन्दछौँ, त्यो चाहिँ एकछिनमा हामी फेरि अगाडि बढ्नेछौँ। ल यति भन्दै मैले स्टप गरेँ। ल अगाडि बढ्नुहोस् त अब। एब्सोल्युट सेल रेफरेन्सको सर गरौँ न। अब यो एउटा गर्नुहोस् न, कुनै 10 ले 10 लाई जोड्नु पर्यो हैन सर? हजुर हजुर, पहिले जोड्नु पर्ने ठाउँमा क्लिक गर्नुहोस्। हो, इक्वल टु जोड्नु पर्ने 10 मा त्यो 10 प्लस अर्को 10। एकछिन त्यो एउटै भयो। फेरि हामीले त्यसलाई फिक्स गर्दै गरिदियौँ भने फेरि माथि जानुहोस्, माथि जानुहोस्, माथि त्यो 20 मा 20 मा 20 मा। ए हजुर सर, तपाईले त्यसलाई फिक्स गर्नु भएन नि त? हजुर सर। फेरि इज इक्वल टु 10 लाई थिच्नुहोस्, अगाडिको 10 लाई 10 प्लस अर्को 10 लाई थिच्नुहोस्। 10। अब एकैछिन है त, एकैछिन। अब यहाँ गल्ती हुने ठाउँ यहाँ छ। पहिले किबोर्डमा भएको फंक्सन की FN लेखेको छ, हेर्नुहोस् त। हेर्नुभयो? देब्रे कुनामा कन्ट्रोलको छेउमा विन्डो की को छेउमा FN एउटा ALT मात्रै छ त सर? अनि मास्तिर ई जस्तो साइन छ एउटा, कुन चाहिँ हो त यो? हैन, मुनि हजुर, सबभन्दा मुनि CTRL छ हैन? हजुर, त्यसको छेउमा FN भन्ने छ। FN नै छैन सर मेरो किबोर्डमा त। ए, त्यसो भए फंक्सन की भएन भने त यो गर्न सकिँदैन। कन्ट्रोल की छ अनि त्यसको यतापट्टि कन्ट्रोलको सिधै राइट साइडमा विन्डो की छ अनि अल्ट छ अनि विन्डो मास्तिर चाहिँ
नर्थमा चाहिँ ई जस्तो एउटा साइन छ। F4 थिसी हेर्नुस् त त्यतिकै त्यसमा त्यतिकै हुन्छ कि तपाईकोमा F4 माथि यो F4 माथि छ है टपबाट हैन सर? एक्सक्युज मी सर, हजुर मेरो चाहिँ त कन्ट्रोल देखि ल आयो त तपाईकोमा आयो त F ल अब इन्ट्रो गर्नुस् F4 ले भयो सर? F4 ले भयो तपाईकोमा ल यो ल अब त्यसैलाई ड्र्याग गरि हेर्नुस् न हजुर म्याम यो कन्ट्रोल देखि को जस्तै यसमा पनि दुईटामा मात्रै गर्न सकिन्छ दुईटा सिलमा सर के गुणन सर दुईटा सेलमा मात्रै सर यो हजुरको सबट्र्याक्ट र मल्टी के अरे डिभाइड सर हजुर सबट्र्याक्ट के अरे यसमा चाहिँ खासमा के हो भने यसमा एउटै मात्रै संख्याले चाहिँ गर्ने हो नि त त्यही भएर एउटा चाहिँ फिक्स हुन्छ यो फिक्स हुन्छ नि सर हजुर गुणन गर्न त यसमा गुणन र जोड त जति पनि गर्न सकिन्छ कि तर त एउटा चाहिँ फिक्स हुन्छ ए हजुर सर ए यो हुन्छ भइरहेछ त 10 ले 10 लाई भाग जाँदा 1 भयो त खोइ त प्लस आएको छैन त भएन सर? ठिक छ हजुर एकदम राम्रो ल ल यसलाई सेभ पनि गर्नुहोस् है सेभ गर्नुहोस् सेभ गरेर राख्नुहोस् ए हजुर हुन्छ सर। ल राम्रो एडिसन सबट्र्याक्सन दाजु सर नमस्कार। हजुर नमस्कार ए मैले पनि यो यसो कोसिस गर्दैछु ल ठिक छ त यो एब्सोल्युट सेल रेफरेन्स त्यो मैले अगाडिको चाहिँ अलिकति छुट्यो कि मेरो हजुर ल यहाँ ल्यापटप अफ भएर ल एडिसनमा क्लिक गर्नुस् न एडिसनको मुनि एडिसनमा क्लिक यो चाहिँ कुन बेला गर्ने अरे कुनै एउटै संख्यालाई सबैसँग जोड्नु परेमा त्यस अवस्थामा हामी यो प्रयोग गर्छौं है त एउटा फिक्स भ्यालु दिएको छ भने त्यो भ्यालुहरुलाई अरूसँग फिक्स भ्यालु दिएको छ भने हो हजुर ल 40 मा क्लिक गर्नुस् 40 मा क्लिक गरे हजुर अनि प्लस गर्यो 10 मा क्लिक गर्नुस् 10 मा अब यसलाई फिक्स गर्नुस् फिक्स F4 हैन सर F4 तपाई एक्स्ट्रा किबोर्डमा आउनुहुन्छ म एक्स्ट्रा किबोर्डमा छु सर ए त्यही भएर F4 हो एक्स्ट्रा किबोर्डमा आउनु ल अब तान्नुस् 50 मा क्लिक गरेर हो ल तान्नुस् त्यसलाई ड्र्याग गर्नु पर्यो नि सर हजुर ड्र्याग गर्नुस् ल ठीक छ हेर्नुस् त सबैमा 40 मा 10 जोडेर 50 भयो 50 मा 10 जोडेर 60 भयो क्याल्कुलेसन ठीक छ नि हैन एकदमै एब्सोल्युट छ सर ल अर्को सबट्र्याक्सन गर्ने हेरौं त्यही सेम प्रोसेस सबट्र्याक्सन गर्नु पर्यो भने पनि त्यस्तै तरिकाले हामी प्रोसेस अगाडि गर्छौं जस्तो यो सेल र माइनस दाब्ने अनि माथि गएर त्यसलाई फिक्स F4 की प्रेस गरेर नि सर हजुर अब इन्टर गर्नुस् त्यसपछि इन्टर गर्ने अनि फेरि यहाँ लगेर यहाँबाट ड्र्याग गर्नु पर्यो हजुर ठीक छ ड्र्याग हैन सर हजुर अब मैले यहाँ डिभाइड खोले सर ए सर त्यहाँ हेर्नुस् एउटा सेल छुट्यो नि त हाम्रो मल्टिप्लिकेसनको ए मल्टी हैन यहाँ डिभाइड गरेर छोडौँ भनेर नि ए ल हुन्छ यस्तो गर्नुस् न त्यहाँ मेरो सबट्र्याक्सन अर्को कोठामा पनि गइरहेछ के त्यो माथि बोर्डरमा जानुस् डबल क्लिक गर्नुस् डबल क्लिक गर्दा हुन्छ ए डबल क्लिक गर्दा पनि जान्छ हुन्छ डबल क्लिक गर्दा नि हुन्छ हजुर अब त्यसै मल्टिप्लाई गरौँ है त ए ल एउटा के गर्नुस् न मल्टिप्लाई हजुर ल अहिले चाहिँ माथिकै 10 लाई पहिले गुणा गर्नुस् त सर एकेर क्लिक गर्नुस् ल इज इक्वल टु राखेर पहिले इक्वल टु गर्नु पर्यो इज इक्वल टु हो पहिले माथिकै 10 लाई गुणा क्लिक गर्नुस् त्यसलाई फिक्स गर्नुस् पहिले फिक्स गर्नु पर्यो पहिले फिक्स अब इन्टु अब स्ट्रिक हैन स्टेरिक अब 40 अब इन्टु गर्नुस् ल पछि फेरि यही गरेर यसो गर्यो भने स्वतः भ्यालु र अप हुन्छ हजुर डिभाइड पनि त्यही प्रोसेस हो
डिभाइड पनि त्यही प्रोसेस हो सर। अर्को मैले लाइक कन्ट्रोल या सेभ ल सिटहरुको नाम पनि लेख्दै गर्नु है सर। सिटको नाम चाहिँ एब्सोल्युट सेल रेफरेन्स भनेर लेख्दा हुन्छ यसलाई सिट। तल हामीले सिटको नाम लेखेको छैन कि। ल सेभ गर्नुहोस्। सेल रेफरेन्स अथवा फोर्थ डे लेख्दा नि हुन्छ। ल फोर्थ डे ल सेल रेफरेन्स हैन सर। ल सेभ ठीक छ सर। त्यो अर्को थियो नि अगाडिको पढ्नुभएको त्यो म छुट हो क्या ल्यापटप अगाडिको सर। हजुर अगाडिको त हामीले अघि हिजो अस्ति पढेकै हो। ए त्यही एडिसन नै हो। एडिसन सबट्र्याक्सन। हजुर हजुर त्यही त म त भयो कि। हस् सर मैले स्टप गरेँ सर। हुन्छ सर। हिजो अस्ति हामीले जे पढ्यौँ नि त्यो चाहिँ रिलेटिभ सेल रेफरेन्स हो। ए हजुर हजुर यसको नाम चाहिँ एब्सोल्युट हो नि सर। यसलाई चाहिँ फिक्स्ड सेल रेफरेन्स। ल फिक्स्ड FIXED फिक्स्ड। ल स्टप गरेँ सर मैले। ओके ल हुन्छ। हेलो सर। हजुर नमस्कार। नमस्कार सर। म यो ठ्याक्कै सबट्र्याक्सनमा चाहिँ कन्फ्युज भयो सर। यतापट्टि थिच्नुहोस् त। यतापट्टि चाहिँ एडिसनमा एडिसनमा के गर्नु भएको छ? ए यहाँ सर। हो खोइ केही पनि भएको छैन त नि। यो एब्सोल्युट पढ्दै हुन्छ नि तपाईँ? हजुर सर। हो त यो एब्सोल्युट पनि भएको छैन त्यो एडिसन पनि भएको छैन। हो त्यो एडिसन गरिहेरौँ त। यो भइरहेछ। अर्कोमा क्लिक गर्नु त। हजुर हो सेम प्रोसेस हो मात्रै साइन मात्रै माइनस लगाउनु पर्छ के इज इक्वल टु। हजुर हो फर्स्ट सेल माइनस भएन नि त। त्यही हो माइनस त तपाईको अन्डरस्कोर जस्तो छ त। माइनस ल माइनस अब घटाउनु पर्ने 10 माथिको 10 घटाउँदैछौँ हामी। माथिको 10 हो त 10 लाई क्लिक गर्नु। 10 हो त्यहाँ 10 हो त्यही 10 क्लिकै भइरहेको छैन सर। ए हो र? हजुर ए त्यसो समस्या भयो होला। फेरि त्यो 10 लाई क्लिक गरिहेर्नु त। के गर्नु भएको छ तपाईँले? त्यो एकैछिन है। क्लिकै भइरहेको छैन सर। ए त्यसो त्यहाँ समस्या अङ्कहरू भएर त होइन सर। हो यसो गरौँ। त्यो फर्मुलालाई उडाइदिनु त। फर्मुला त्यहाँको फर्मुलालाई हो त्यो उडाइदिनु त। बराबर पनि उडाइदिनु। हो त्यो 10 अन्यत्रै कतै लेख्नु त। यहाँ 10 अन्यत्रै हो। ल त्यही लेखिदिनु। ल अब त्यो 10 सँग फर्मुला लाउँ। दस 10 मल्टिप्लाई हो अर्को 10 लाई हो त्यहाँ हो। अब त्यसलाई फिक्स गर्नुहोस्। ल अब इन्ट्रो गर्नुहोस्। ल तल तान्नुहोस्। यो के अरे तपाईँको 100 मा क्लिक गर्नुहोस् त। रिलेटिभ सेल रेफरेन्स आयो क्या त्यहाँ हो। S2 को हेर्नुहोस् त डलर हटेको छ। फेरि ती फर्मुला लाउनुहोस्। अथवा माथि जानुहोस् त उतो फर्मुला बारमा हो त्यहाँ क्लिक गर्नु त एकचोटि। S2 मा क्लिक गर्नु त हो। अब फिक्स के अरे F4 थिच्नुहोस्।
हो अब इन्ट्रो गर्नुहोस् ल अब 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 चाहिँ ड्र्याग गर्नुहोस् त हो होइन राइट क्लिक थिच्दै हुनुहुन्छ तपाईँ ड्र्याग गर्नुहोस् ल हेर्नुहोस् त हजुर सर भयो हो हामीले एडिट गर्नु पर्यो भने फर्मुला बारमा गएर एडिट गर्न सक्छौँ है फर्मुला ए हुन्छ सर थ्याङ्क यू सर ल सेभ गर्नुहोस् हजुर हुन्छ सर हजुर सर नमस्कार नमस्कार हामीले आज यो एब्सोल्युट र फिक्स्ड को बारेमा पढ्यौँ होइन सर हजुर हजुर यो फिक्स्ड रेफरेन्स सेल भन्नुको अर्थ के एउटा सेलमा चाहिँ सबै प्लस माइनस मल्टिप्लाई डिभाइड सबै भएको हो सर हजुर खासमा के हो भने त फिक्स्ड भनेको धेरै सङ्ख्याहरूलाई कुनै एउटै सङ्ख्यासँग मात्रै मल्टिप्लाई गर्नु परेमा भनौँ न 4 वटै जोड घटाउ गुणा भागा सबै गर्नु परेमा हो त्यस्तो अवस्थामा यो चाहिँ सेल रेफरेन्स युज गरिन्छ होइन अब रेफरेन्समा पनि त हामीले एउटै नम्बरबाट गरेको होइन र सर हजुर एउटै नम्बरबाट फिक्स नम्बर भने भएकोले चाहिँ हामीले फिक्स सेल रेफरेन्स अलग अलगै थियो भने चाहिँ हामी रिलेटिभ नै गरिहाल्थ्यौँ हजुर यहाँ चाहिँ फिक्स भएकोले चाहिँ फिक्स सेल रेफरेन्स गरेको है एउटा मात्रै भएको अवस्थामा जस्तै हेर्नुहोस् न कुन अवस्थामा यो युज हुन्छ भन्दा हामीले चाहिँ रिजल्ट गर्दा चाहिँ हाम्रो चाहिँ के अरे पूर्णाङ्क त एउटै हुन्छ 700 पूर्णाङ्क 800 पूर्णाङ्क त्यसैको आधारमा प्रतिशत निकाल्नु पर्ने हुन्छ नि त होइन हो त्यस बेला चाहिँ यो चाहिँ उपयोगी हुन्छ अब यसो भनौँ न अर्को चाहिँ धेरै सामानहरू छ तर त्यसको रेट चाहिँ एउटै छ हरेक सामान 100 रुपियाँमा भन्छन् नि हजुर हजुर जेसुकै सामान होस् 100 रुपियाँ भने चाहिँ त्यो 100 रुपियाँले गुणा गर्नु पर्ने भयो एउटा लिँदा 100 रुपियाँ दुईटा लिँदा चाहिँ 200 रुपियाँ हो त्यस्तो अवस्थामा यो काम लाग्छ है लालु सर अलिकति म टाइम लिन्छु ल हजुर सर हाम्रो विशेष अतिथि हामीसँग हुनुहुन्छ उहाँलाई हामी धेरै बेरसम्म जुममा अल्झाइ नराखौँ लागेर विदुर सर हामीलाई सुन्दै हुन्छ भने सरलाई हामीले केही बेर कार्यक्रम अवलोकन गर्न अनुरोध गरेका थियौँ सर हाम्रो अघिल्लो कार्यक्रममा पनि यो आइसिटी कार्यक्रममा सँगै हुनुहुन्थ्यो त्यसो हुँदा सरलाई यसका सल्लाह सुझाव दिनलाई निकै सहज हुनेछ भन्ने लागेको छ सर अझ हामी कसो गरी अघि बढ्न सक्छौँ कार्यक्रमका बारेमा राम्रा नराम्रा टिप्पणी छन् भने कृपया राखिदिनु न अनुरोध छ धन्यवाद सर अब हामीले अघिल्लो समय पनि आइसिटी क्लास लिँदाखेरि जुन प्रोसेसबाट हामीले सिक्यौँ त्यो प्रभावकारी नै थियो अब प्राय यो अनलाइनबाट सिकाउने सन्दर्भमा सरहरूले खेल्नु भएको भूमिका अब सर सिकाउने सरहरूले पनि राम्रै तरिकाले सिकाउनु भयो त्यतिखेर पनि र हामीले त्यसलाई सहज रूपमा बुझेका थियौँ र अहिले पनि जुन अहिले सरहरूको प्रयास हाम्रै आन्तरिक मेन पावर त्यति बेला त बाह्य मेन पावर हामीले प्रयोग भएको थियो र अहिले त अब हाम्रै बडा क्षेत्रमै सरहरू आइसिटीको सक्षम सरहरू उत्पादन हुनुभएको छ उहाँहरूले पनि धेरै प्रयास गरेर मेहनत गरेर पढाइरहेको मैले हेरिरहेको छु कहिलेकाहीँ हेर्दाखेरि अब आज पनि अब यसो अलिकति क्लास हेर्न पाइयो लालु सरको यसरी बुझ्दाखेरि सरहरूलाई मलाई लाग्छ सिकारुहरू हामी सबै आइसिटी सिक्ने सरहरूलाई पनि सहज रूपमा सिक्न सक्नुहुन्छ किन दोहोरो कम्युनिकेसन पनि भइरहेको छ त्यसो भएको कारणले गर्दाखेरि यस प्रकारले सिकाइ हुँदाखेरि समग्रमा सिकाइमा त्यति समस्या नहोला जस्तो मलाई लाग्छ र कतिपय सरहरू अब हाम्रै विद्यालय पनि अन्य सिकेका सरहरू हुन्छ सफल हुन्छ र सरहरूले सफल हुँदा पनि सरहरूले अझ त्यसलाई सिकेको कुराहरूलाई अझै स्मरण राख्नको लागि स्मरण रहनको लागि सजिलो हुन्छ अभ्यास गर्नुहुन्छ सरहरूले त्यसले पनि सहज हुन्छ र भोलि आज नबुझेको कुरा भोलि सरहरूले फेरि क्लासमा पुनः सरलाई सोध्न सक्ने व्यवस्था पनि भएको कारणले गर्दाखेरि सिकाइ चाहिँ मलाई लाग्छ प्रभावकारी नै छ र अब बरासित नगरपालिकाले अब यो सबै जति सरहरू सिकिरहनु भएको छ उहाँहरूलाई सिकाउने क्रममा अब कतिपयको अब त्यो अनलाइनको पहुँच नहुँदा बेग्लै कुरो कतिपय सरहरूको अब सामग्रीको अब जस्तै ल्यापटपहरूको कुनै त्यस्तो समस्या हुन सक्छ अथवा आन्तरिक समस्याको कुरा हो कहिलेकाहीँ ल्यापटपको प्रब्लम हुने अथवा अब वाइफाईको पहुँच नहुने यो भनेको बेग्लै समस्या हो तर पनि सरहरूले सिकाउने सन्दर्भमा चाहिँ मैले अहिलेसम्म बुझ्दा र सरहरूको सिक्ने सरहरूको कुरा सुन्दाखेरि चाहिँ ठिकै छ भन्ने कुरा आइरहेको छ राजकुमार सर र राजकुमार सर सुन्नुहुँदैछ सुन्दैछु सर
ल समग्रमा चाहिँ मैले यसलाई राम्रै अब मैले मेरो विश्लेषण गर्दाखेरि चाहिँ ठिकै छ सर। अब यसको त अब यो सकारात्मक पक्ष धेरै राम्रो छ। अब सुधार गर्नुपर्ने कुरामा त अब सबैको अब यो क्लास भइरहँदाखेरि अहिले आइसिटी क्लास सञ्चालन भइरहँदाखेरि त अब सुधार गर्नुपर्ने कुरामा त अब अलिकति अब विशेष गरी मैले हेर्दाखेरि चाहिँ खासै त्यस्तो सुधार गर्नुपर्ने अवस्था देख्दिनँ। राम्रै अवस्था छ जस्तो लाग्छ मलाई चाहिँ मेरो विश्लेषणमा चाहिँ। अब बाँकी अब सिकारु सरहरूले कसरी त्यसलाई महसुस गर्नुभएको छ उहाँहरूले अब सायद क्लासमा राख्नु नै हुनेछ भन्ने कुरो मैले आशा राख्दछु। मेरो दृष्टिकोणमा चाहिँ अब समग्र जुन सिकाउने क्रममा चाहिँ र सिक्ने क्रममा भएको जुन एउटा सिकाइ पद्धति छ यो चाहिँ समग्रमा ठिकै छ जस्तो लाग्छ मलाई सर। हस् सरले निकै सारगरित बनाइराखिदिनु भयो। सरको सँगै निकै व्यस्तताका बावजुद पनि हामीसँग आइदिनु भयो। सरलाई यहाँ आमन्त्रण गर्नलाई 2-3 पटक निकै प्रयास गर्नु पर्यो। सर व्यस्त हुनुहुन्थ्यो। पछि सरले आफैले भन्नु पनि भयो। जसरी हुन्छ सरले आफैले समय निकालेर हामीलाई समय दिनुभयो। यसका लागि हामी फेरि पनि विशेष धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्पूर्ण टिम तथा आयोजककै तर्फबाट। आज विशेष अतिथिको रूपमा सर कार्यक्रममा हामीसँग झन्डै 1 घन्टा जति नै रहनुभयो। हस् सर, अब योभन्दा बढी हामी सरको समयलाई हामी लिइरहन सरलाई चाहन्नौँ। सरको पनि कार्य व्यस्तता होला, एक खालको दिनभरिको कार्य व्यस्तताले थकाइ होला। ठिकै सर, फेरि पुनः हामी धन्यवाद दिँदै पुनः हाम्रो स्क्रिन सेयरिङ र समस्या समाधानका कार्यक्रमलाई अघि बढाइदिनु हुन सहजकर्ता लालु चौधरी सरलाई अनुरोध गर्दछु। हुन्छ सर, धन्यवाद। धन्यवाद सर। हस् सर। हेलो सर। हजुर कसको भयो? मेरो होला। अलिकति सिकेर फेरि गरौँ न है, फेरि समस्या। ल फेरि अलिकति मैले अलिकति अगाडि बढाउने भएँ त। आज फेरि यहाँ मैले एउटा बिल बनाउने योजना बनाएँ। उज्जवल बुक स्टोर 12 क्षेत्र 5 कालान्जर भनेको छ होइन, र यहाँ मैले अलरेडी टाइप गरिसकेको छ। अब यसलाई यो लेखिसकेपछि यो राम्रो देखिएन कि भन्ने लाग्यो भने यसलाई सेन्टर पनि पार्न सक्छौँ हामी। यसरी सेन्टर पार्न सक्छौँ। ल मर्ज गरेँ यसलाई। अब यसलाई ठुलो अलिकति बनाउने भएँ मैले। ल यसरी ठुलो बनाउन बोल्ड गरियो। अब ठुलो बनाउनु सकिन्छ। ल यसरी ठुलो बनाउन सकियो। अब यसलाई पनि मैले फेरि मर्ज गर्ने भएँ। ल अब यहाँ एउटा बिल बनाऊ। क्रम सङ्ख्यामा मैले 1 लेखेँ र यसैलाई ड्र्याग गरिदिएँ। यो 1 लेखिसकेपछि मैले यसलाई ड्र्याग गरिदिएँ। सबै 1 मात्रै आयो। 1 2 3 आउनु पर्ने 1 1 आयो। यहाँ छेउमा एउटा सानो आइकन देख्नुहुन्छ, यहाँ सानो आइकन, र यहाँ लाने बित्तिकै यहाँ चाहिँ एक्टिभ पनि हुन्छ। यो ड्रप डाउन देख्नुहुन्छ, अटो फिल अप्सन भनेको छ। यसमा क्लिक गरेर फिल सिरिज गर्दा 1 2 3 4 FCF आउँछ। अथवा म्यानुअली 1 2 3 लेख्दै जाँदा नि भयो, तर त्यसो गर्दा धेरै समय लाग्ने हुन्छ। अब यसलाई यो रेट इङ्ग्लिस 50 वटा, यो हामीले पढिसकेकै हो अस्ति पनि, फेरि मैले दोहोऱ्याएँ यसलाई। 50 वटा किताबलाई, अङ्ग्रेजी किताबलाई 40 का दरले 2000 भयो। नेपाली 20 रुपियाँको दरले पनि 2000 भयो। अब यो कसरी भयो भन्दा यसलाई मैले डिलिट गर्ने भएँ। यसलाई यो सबैलाई डिलिट गर्ने भएँ है त। ल डिलिट गर्ने भएँ, डिलिट। अब त्यस पछाडि फेरि सूत्रलाई हेरौँ। सूत्र हामीले जानेकै छ। एउटालाई 40 रुपियाँ पर्छ भने 50 वटालाई 50 गुणा बढी पर्छ भन्नुको अर्थ यहाँ हामीले गुणा गर्नुपर्ने भयो। गुणा गरौँ। बराबर 50 गुणा 40 अथवा पहिलो सेल गुणा दोस्रो सेल इन्टर गरौँ। इन्टर गरिसकेपछि 2000 आयो। यो पहिलो मात्रै आयो। यसलाई दोस्रोमा पनि पार्नको लागि हामी चाहिँ दोस्रोमा यसो गर्यो भने दोस्रोमा पनि हुन्छ। अब त्यसै गरी अरू विषयहरू पनि लेखौँ। यहाँ म्याथमेटिक्स, म्याथ है। अब त्यसै गरी अरू विषयहरू यहाँ लेख्दै जान्छौँ। क्रमशः कुन कुन विषयहरू छन् अथवा कुन कुन सामानहरू छन्, ती सामानहरू हामीले बेचेका सामानहरू के हुन् यहाँ चाहिँ लेख्न सक्दछौँ। एक एक गरेर कतिवटा बेच्यौँ अब त्यो यहाँ लेख्छौँ। जस्तो 50 वटा बेच्यौँ। कतिका दरले बेच्यौँ भन्दा 25 का दरले बेच्यौँ। र 25 का दरले बेच्यौँ। अब यो कति रुपियाँ हुन आयो, यहाँ अलग्गै सूत्र फेरि बनाइरहनु पर्दैन। यसैले हामीले माथि सूत्र छँदैछ, यही सूत्रलाई चाहिँ हामी तल यसरी ड्र्याग गर्न सक्छौँ। यसरी ड्र्याग गर्न सक्छौँ। त्यसै गरी अर्को कुनै विषय यहाँ लिउँ।
मानिलिउँ सोसल स्टडिज भन्ने एउटा किताब बेच्यौँ, त्यो चाहिँ 75 थान बेच्यौँ, 75 थान बेच्यौँ। कतिका दरले बेच्यौँ, यो दर यहाँ राखौँ, 10 रुपियाँको दरले बेच्यौँ भने अब यहाँ कति होला त? यसका लागि फेरि हामी अलग्गै सूत्र बनाइरहनु परेन, यसैले फेरि ड्र्याग गरेर हेर्छौँ यहाँ। ल यसरी ड्र्याग गर्न सकिन्छ। ड्र्याग गर्दा यहाँ अन्यमा 0 भयो। जब हामी यहाँ राख्छौँ 80 वटालाई 10 रुपियाँले कति हुन आउँछ? अब यहाँ बाहिर क्लिक गर्ने बित्तिकै 800 आउँछ हो यसरी। अब त्यसपछि यहाँ तल पनि सूत्रहरू देखिएका छन्। यो सूत्रलाई म मेट्छु यहाँ। ल मैले मेटेँ, डिलिट गरेँ यहाँ। अब यो सूत्र लाउने तरिका है त, अस्ति यहाँसम्म चाहिँ हामीले गरेकै हो। यो डिस्काउन्ट चाहिँ थिएन अस्ति, त्यही भएर चाहिँ मैले आज डिस्काउन्ट पनि थप्ने विचार योजना गरिरहेको छु। यसको लागि टोटल जम्मा मूल्य निकालौँ। जम्मा मूल्य निकाल्नका लागि हामीले जोड्ने हो। यहाँदेखि हाम्रो कतिवटा वस्तु छ, जस्तै मानिलिउँ यहाँ 12 वटा वस्तु छ भने 12 वटासम्म जोड्ने हो। यसको लागि कति हुन्छ त भन्दा यहाँ हेरौँ है, बराबर र लगाइसकेपछि अब हाम्रो फर्मुला हामीलाई थाहा छ, SUM सम। मैले ट्याप गरेँ, ट्याप गरिसकेपछि सम क्यापिटलमा आउँछ र ब्र्याकेट एउटा ब्र्याकेट पनि आउँछ, ओपन ब्र्याकेट पनि आउँछ। अब जोड्नु पर्ने यो फर्स्ट सेलदेखि यो लास्ट सेलसम्म जोड्नु पर्ने हो। त्यही भएर चाहिँ फर्स्ट सेलमा क्लिक गरेर फर्स्ट सेल अनि शिफ्ट थिचेर लास्ट सेलमा क्लिक गर्दा यहाँ सूत्र बस्छ र इन्टर गरौँ। इन्टर गरिसकेपछि यो जोडिएर आयो। अब यहाँसम्म चाहिँ हामीले अस्ति पढेकै पनि हो, हामीले बिल तयार गरेकै पनि हो। अब आज हामी डिस्काउन्ट दिन खोजिरहेका छौँ। यो थप कुरा चाहिँ आज डिस्काउन्ट छ है त। यो डिस्काउन्ट कसरी दिने होला? 10%। अब यहाँ 10% भनिएको छ है, यहाँ 10% भनिएको छ। यहाँ आवश्यकता जति पनि गर्न सकिन्छ। ल यसलाई छुट निकालौँ पहिले। छुट जस्तो 6800 को सामान किन्दा 10% का दरले कति रुपियाँ छुट पाइएला हो। यसको लागि चाहिँ हामी सूत्र लाउँ है त, विचार गरौँ। बराबर जम्मा मूल्य भनेको यहाँ चाहिँ टोटल भनेको छ हामीले। जम्मा मूल्य को भनेको हामीले गुणा गर्नु पर्यो त। जम्मा मूल्य को कति प्रतिशत हो? यहाँ जति प्रतिशत भनेको छ त्यति थिचौँ। 10% भनेको चाहिँ प्रतिशत भनेको भागा 100 भागा 100। यसको अर्थ 100 रुपियाँमा 10 रुपियाँ छुट पाइन्छ। 10 का मुनि 100 भन्नुको अर्थ 100 रुपियाँ भनेको सामानलाई 10 रुपियाँ चाहिँ छुट पाइन्छ। यहाँ 15% भनेको थियो भने 15 का मुनि 100 हुन्थ्यो। अब यसलाई इन्टर गरौँ। इन्टर गरिसकेपछि 668 रुपियाँ हामीले छुट पायौँ। सामानको मूल्य 6800, 10% छुट भनेको 680 रुपियाँ। यति गरिसकेपछि अब हामीले बिल चाहिँ कति तिर्नुपर्छ होला त? बिल पेमेन्ट चाहिँ कति हो? टोटल बिल अमाउन्ट हो। टोटल बिल अमाउन्ट भनेको चाहिँ अब के हो त भन्दा जम्मा मूल्य 6800 भएको थियो, यति रुपियाँ चाहिँ 680 रुपियाँ तिर्नु परेन भन्नुको अर्थ हामीले बुझि नै सक्यौँ होला। यति चाहिँ माइनस गर्नुपर्ने भयो। 6800बाट 680 रुपियाँ माइनस गर्नुपर्ने भयो। त्यसो हुँदा हामी माइनस गर्छौँ। माइनस गर्न हामीले सिकिसकेका छौँ। बराबर जम्मा मूल्य माइनस छुट मूल्य। अब इन्टर गरौँ। इन्टर गरिसकेपछि 6120 रुपियाँ तिर्नुपर्ने भयो। यसरी हामी 6120 रुपियाँ चाहिँ हाम्रो बिल अमाउन्ट हो, यति तिर्नुपर्छ। ल हामीले बुझ्यौँ होला। अब यसलाई मैले यहाँ बोर्डर लाउने भएँ। यति चाहिँ बोर्डर अल बोर्डर गरौँ। ल यति गरिसकेपछि हाम्रो बिल तयार भयो। तपाईहरुले यसो गरेर चाहिँ बिल तयार गर्न सक्नुहुन्छ। अब अन्यमा चाहिँ यहाँ सामान थप्दै जाँदा, सामान मूल्य थप्दै जाँदा, सामान 75 वटा सामान 15 रुपियाँको दरले गर्ने बित्तिकै आफै आफ हामीले अब केही गर्नु पर्दैन, यो अटोमेटेड हुन्छ। हेर्नुस् त चेन्ज भयो। जम्मा मूल्य 7925, 10%ले 792 रुपियाँ 50 पैसा घटाएर 7132 रुपियाँ। यसरी अटोमेटिकल्ली बिल तयार हुँदै जानेछन्। अझै सामानको मूल्य राखौँ, केही सामान राखौँ। 60 वटा लालु सर। हजुर हामीले जुन यो डिस्काउन्ट पछिको जुन 792.5 निकाल्यौं नि हजुर, त्यतिखेर चाहिँ हामीले इक्वल टु टोटल अनि इन्टु टोटल अमाउन्ट इन्टु 10 अनि डिभाइड बाइ 100 जुन गर्यौं नि हजुर,
त्यसको साथमा हामीले डाइरेक्ट टोटल अनि डाइरेक्ट इन्टु त्यो 10% गर्दा त्यो हुँदैन त सर? यहाँ अगाडि 10%? हजुर, यो अगाडि 10%ले काम गर्दैन ल। भन्नुको अर्थ क्याल्कुलेटर जस्तो गरेन? गरेन। ट्राई गरे हेरौँ त ल। यी मैले ट्राई गर्ने भएँ तपाईँले देखाउनलाई। इज इक्वल टु हुन्छ कि टोटल अमाउन्ट हुन्छ सर, हुन्छ इन्टु 10%। 10%। हजुर, ए हुने रहेछ ल, हुने रहेछ है। हो यसो गर्दा नि हुने रहेछ ल। धन्यवाद। ल अब यति गरेपछि चाहिँ हामीले एउटा बिल अमाउन्ट तयार गर्न सक्यौँ ल। फेरि अगाडि बढौँ है त। मैले फेरि स्टप गरेँ। ल ल ठिक छ म्याम। यहाँबाट कसो गर्नु सर? यो त हिजो अस्ति पढेकै कुरा हो त म्याम। गुणा गर्ने भनेको होइन, यो अहिले तपाईँले प्रतिशत निकाल्न सिकाउनु भएको होइन? होइन, तल अहिले गरौँला। पहिले चाहिँ जोडी गुणा गरी हेरौँ न। पहिले गुणा गरी हेरौँ। पहिले चाहिँ गुणा गरी हेरौँ न। 50 बराबर बराबर खोइ त बराबर कहाँ होइन म्याम। माथि माथि क्लिक भइरहेछ माथि। ऊ त फर्मुला बारमा गएर काट्नुहोस् त। हुन्छ सर। अति गरेर काट्दा नि भयो ल। भयो यहाँ हो बराबर 50 गुणा 40 ल मिठो। अब त्यसैले ड्रा गर्नुहोस् ल। हो त्यहाँसम्म मात्रै राख्नुहोस्। अगाडि त्यसको राख्नुहोस् 15 भन्दा अगाडि सङ्ख्या राख्नुहोस् एउटा। ठिक छ, केही सङ्ख्या राख्नुहोस्, कुनैको एउटा सङ्ख्या ल। अब बाहिर क्लिक गर्नुहोस्, कतै बाहिर क्लिक गर्नुहोस्। बाहिर बाहिर कतै कतै बाहिर क्लिक गर्नुहोस्। बाहिर बाहिर हो ल। हेर्नुहोस् त आफै आयो। अब यो टोटल लेख्नुहोस् एउटामा, एउटा सेलमा टोटल लेख्नुहोस् त। तल टोटल तल। ए हजुर टोटल अमाउन्ट लेख्नुहोस् त्यहाँ। हजुर त्यहाँ टोटल लेख्नुहोस् न। टोटल ल हो। अब अर्को सेलमा क्लिक गर्नुहोस्। हजुर ल। टोटल भनेको के अरे? इज इक्वल टु यहाँ माथि क्लिक गर्न, यहाँ क्लिक गरेर क्लिक गरेको ठाउँमा इज इक्वल टु। हजुर इज इक्वल टु के पो थियो हाम्रो फर्मुला जोड्ने फर्मुला? सम सम एम सम ब्राकेट हैन सर? ब्राकेट ट्याब गरे पनि भयो। त्यो सममै डबल क्लिक गर्नुहोस् तल देखेको छ। ल ठिक छ हो। अब फर्स्ट सेलमा क्लिक। फर्स्ट सेलमा क्लिक। फर्स्ट सेलमा माथि माथि 2000 मा 2000 मा 2000 मा जोड्नु पर्ने हो नि त। त्यो जोड्नु पर्नेमा क्लिक। शिफ्ट थिच्नुहोस् अथवा ड्र्याग गरे पनि हुन्छ। ड्र्याग गरेर तलसम्म ल्याउनुहोस् 675 सम्म। हो त्यो ड्र्याग गरेर ल्याउनुहोस्। त्यतिकै तानेर ल्याउनुहोस्। हो त्यहाँसम्म। तपाईँले बेसी तान्नुभयो नि त। इन्ट्रो गर्नुहोस्। 11 पनि क्लिक भयो फेरि अलिक ल बराबर बराबर त्यहाँ क्लिक गर्नु न क्लिक। 0 मा क्लिक गर्नुहोस् न। 0 मा हो 0 मा हो। त्यो माथि उसमा गएर चाहिँ 10 बनाउनुहोस् त्यसलाई 11। उद माथि फर्मुला बारमा जानुहोस् न। फर्मुला बारमा त्यसलाई करेक्सन गर्नुहोस्। एउटा सेल बढी सेलेक्ट भएको थियो क्या। ए हजुर हो त्यसलाई 10 बनाउनुहोस् त। 10 बनाउँ। 10 हो 10 सम्म मात्रै भनेको के। अब इन्ट्रो गर्नुहोस्। त्यतिकै इन्ट्रो गर्नुहोस्। ल अब हेर्नुहोस् त जोडियो। अब डिस्काउन्ट लेख्नुहोस् अर्को कोठामा। डिस्काउन्ट तलै लेख्नुहोस् म्याम। तलै सजिलो हुन्छ। यहाँ सर डिस्काउन्टमा टोटलका मुनि लेख्नुहोस्। टोटलका यता टोटल भन्दा अगाडि हो। त्योभन्दा अगाडि अझ अगाडि त्यहाँ त पर्सेन्ट लेख्नुपर्छ। डिस्काउन्ट लेख्नु त्यहाँ। डिस्काउन्ट ल। अब अर्को सेलमा जानुहोस्। 10 कति पर्सेन्ट छुट दिँदै हुन्छ? 10%। हजुर 10 लेख्नु यहाँ होइन कति प्रतिशत छुट दिने? 10%, 20%, 15%। ल 10% दिउँ न त। 10%। 10
पर्सेन्ट भनेको कहाँ हो भने नि सिफ्ट थिचेर 5 थिच्नुहोस् त सिफ्ट थिचेर 5 हैन त सर सिफ्ट थिच्नुहोस् न पहिले सिफ्ट थिचेर 5 मा शिफ्ट 5 आएन सर शिफ्ट तपाईको 5 मा पर्सेन्टेजको साइन छैन छैन सर पर्सेन्ट कता छ हेर्नु त खोज्नु त पर्सेन्टेजको साइन भनेको कता छ यो नम्बरतिर चाहिँ छैन यताबाट माथि माथि 1 2 3 लेखेको ठाउँमा माथि फंक्सन के देख्नु माथि के रे मुनि म हेर्दैछु सर ल छोड्दिनु छैन भने अर्कोतिर क्लिक गर्नु अर्कोतिर क्लिक गर्नु त अर्को तरिका गरौँ अर्को सेलमा क्लिक हो त्यहाँ के गरौँ भने इज इक्वल टु हो टोटलमा क्लिक गर्नु 7475 मा हो टोटलमा हो यो सबै म्याथमेटिकल इन्टु सर इन्टु हो छुट निकाल्ने तरिका के हो अरे जम्मा मूल्यमा क्लिक गर्ने अनि गुणा 10 थिच्नुहोस् अब 10 10 डिभाइडेड बाइ 100 इन्टर हो 747 रुपैयाँ 50 पैसा अब कति बिल अमाउन्ट कति भयो त अर्कोमा बिल अमाउन्ट लेख्नुहोस् त अर्कोमा डिस्काउन्ट दिएर सुरु गर्नुहोस् फेरि माथि नै जानुभयो तल के बिलमा त यता हुन्छ नि त बिल अमाउन्ट ल यसरी बिल बनाउन सक्छौँ है ल अब फेरि त्यहाँ क्लिक गर्नुहोस् मुनि यतापट्टि हो त्यहाँनिर कति तिर्नु पर्ने भयो त भन्दा इज इक्वल टु बुझ्नुहोस् त कसरी के अरे हाम्रो चाहिँ बिलमा चाहिँ 7475 रुपैयाँ आयो हामीले तिर्नु नपर्ने मूल्य भनेको चाहिँ 747 रुपैयाँ हजुर भनेपछि त्यो त घटाउनु पर्यो हजुर घटाइहेरौँ न त ल यसलाई क्लिक गरेर माइनस सर हो त माइनस गर्नु पर्ने हो त्यति माइनस यति हैन सर हजुर यति हो इन्टर ल हो तपाईले 6727 रुपैयाँ 50 पैसा तिर्नु पर्ने भयो अब माथि कतै चेन्ज गरौँ भने यो पनि एफ चेन्ज हुन्छ मानिलिउँ इंग्लिशको 50 मा 500 हाल्दिनु त हो त्यहाँ अथवा 200 हाल्दिनु 200 हाल्दिनु त अब हेर्नुस् त चेन्ज हुन्छ बाहिर क्लिक गर्नु बाहिर कतै हेर्नुस् त आफै चेन्ज हुन्छ 12127 रुपैयाँ ल धन्यवाद तपाईले बिल बनाउन सक्नुभयो थोरै यो टोटलमा चाहिँ मैले अलिकति हिजो क्लास छुटेकोले अलि अप्ठ्यारोमा भएँ सर म टोटल भनेको सम हजुर सम ल्याउने सर सम फर्मुला ल्याउने सम लेख्दै पनि गर्नुपर्छ है सर बिर्सिन्छ 2-4 दिन हेर्ने बित्तिकै बिर्सिहालिन्छ हजुर त्यो लेख्न खोजिरहेको छु सर सम राखेर ल्याउने हैन सर इज इक्वल टु सम एसयुएम सम लेख्ने हैन हजुर अनि त्यसरी सम लेखिसकेपछि पहिलो सेल र अन्तिम सेल जोड्ने हो नि त पहिलो सेलमा क्लिक गर्ने हो अनि शिफ्ट थिचेर अन्तिम सेलमा क्लिक गर्ने हो हुन्छ सर ल सर हजुर यो जुन रिमाइन्डर आएको हजुरले सिकाउनु भएको थियो नि त्यो मोड फर्मुला त्यो एकचोटि थोरै हजुरले सानो एउटा मात्र एक्जाम्पल दिएर रिभाइज गरिदिनु न थोरै ल तपाईँ आफैले गर्न सक्नुहुन्छ ल गर्नुहोस् न यहाँ मेरो ल्यापटपबाट स्क्रिन सेयर हुँदैन कि सर अहिले हैन म यहाँ शीतल सरलाई नै लाउँछु ल म शीतल सरलाई नै लाउने भएँ लालु सर म शेयर गरे आयो सर आयो गर्नुहोस् त सर हजुर सर अब मैले चाहिँ यसरी एउटा फर्मेट बनाएँ सर ल गुणा गरिहेर्नुहोस् त हजुरको त यो मल्टिपल हैन सर तर ल हेर्नुहोस् त हजुरको अनि तपाईको मल्टिप्लाई अनि यसमा त फिक्स गर्नु पर्दैन नि सर इन्टर तर तपाईको हुँदैन किन हुँदैन थाहा छ हजुर यसले चाहिँ के अरे टेक्स्टलाई जोड्दैन यसले नम्बरलाई मात्रै जोड्छ तपाईको यो सबै टेक्स्ट हो क्या केजी र आरएस थप्दा सर केजी र आरएस थप्नु भएको छ यो सबै टेक्स्ट लेफ्ट अलाइन भइरहेछ देब्रेतिर हेर्नुहोस् त देब्रेतिर टाँसिएको छ त्यो केजी हटाउनुहोस् रुपी यो आरएस हटाउनुहोस् मल्टिप्लाई हुन्छ
ए हजुर सर 10 मात्रै लेख्दा हुन्छ है हजुर 10 मात्रै 10 अर्कोमा 80 मात्रै अर्कोमा 80 मात्रै अर्कोमा चाहिँ पहिले एउटामा 80 हजुर 80 हो ल अब चाहिँ हुन्छ बाहिर क्लिक गर्नु त हुन्छ त्यहाँ केही गर्नु पर्दैन ए हजुर हजुर हो अब हजुरको यो त्यो सच्याउँदा भइहाल्छ हजुर यो डिस्काउन्टको कुरा चाहिँ अलिकति एउटा हेल्प गरौँ न गुरु ल ल म एउटा यो हटाइहालेँ कि सर ल अनि यसलाई चाहिँ हजुर तपाईँको अर्कोमा लेख्नु अर्कोमा त्यो फर्मुला लगाइरहनु पर्दैन त्यो ड्र्याग गर्दा भइहाल्छ ए ए ए हजुर अब यसलाई गरिहालेँ कि ल गरिहाल्नु ठिकै छ हजुर अब त्यहाँबाट होइन माथिबाट जहाँ चाहिँ फर्मुला लागेको छ हजुर हो त्यहाँबाट ल ठिक छ त्यसलाई चेन्ज गरिदिनु हुन्छ ओ बाहिर सर ए हजुर तपाईँको 5 110 हजुर सर ल अब हजुरको टोटल अमाउन्ट पहिले टोटल अमाउन्ट यहाँ सर कतै जोड्नुहुन्छ समेसन गर्नु पर्यो नि त पहिले SUM sum tab हो फर्स्ट सेल हजुर शिफ्ट सर शिफ्ट थिचेर लास्ट सेल शिफ्ट थिचिराख्नु पर्दैन सर थिचिरहनु पर्यो हो इन्टर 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 यो शिफ्ट छोडेर सर छोड्दा भयो अब हजुर सर हो त्यति भयो हजुर अब हजुरको डिस्काउन्ट सर डिस्काउन्ट त कति % दिने हो तपाईले भन्नु पर्यो हजुरको यो प्रत्येकमा छुट्टा छुट्टै सर छुट्टा छैन इन टोटल एउटै गर्दा नि भयो अलग अलग गर्दा नि मिल्छ जस्तो म सर यहाँ 10% दिने भयो अथवा 17% दिने भयो सुगरमा 10% 17% ल 70% त्यहाँ अब पर्सेन्टको साइन पनि दिनुपर्छ सर दिनु पर्यो यो कहाँ होला गुरु शिफ्ट 5 मा शिफ्ट 5 शिफ्ट 5 मा छ नि त शिफ्ट 5 हजुर हजुर ल अर्कोमा र्यान्डमली हाल्दिनु अर्कोमा 10% हाल्दिनु हजुर 10% शिफ्ट 5 मा हजुरको 9% 5% 5% अर्कोमा 2% ओहो शिफ्ट पो थिच्न पुगेछु 2% ल अब अर्कोमा जानुहोस् अर्को डिस्काउन्ट सँगै जान्छ त्यो पर्सेन्टेजमा अर्को पनि त्यो माथि जानु न माथि चाहिँ यहाँ छ हजुर हो अर्को कोठामा त त्यहाँदेखिको देब्रेपट्टिको दायाँपट्टि कोठामा हो त्यहाँनिर होइन त बाहिर यहाँ सर हो त्यो हजुर हो अब त्यहाँ चाहिँ हामीले डिस्काउन्ट दिँदैछौँ हजुर भनेपछि इज इक्वल टु 800 को 800
800 800 को भनेको गुणा 17% मा क्लिक गरिदिनु इन्टु गर्नुस् इन्टर सर इन्टु गर्नुस् हजुर ल 136 रुपैयाँ भयो त्यसैलाई ड्र्याग गरिदिनु अलग अलग भइहाल्छ यसैलाई सर हो त्यो 136 लाई हो त्यो अलग अलग भइहाल्छ ल तल हो त्यहाँसम्म त्यसमा राख्नु हो ल हजुर सर अब त्यसलाई पनि टोटल गर्नु त्यसलाई हो हजुर टोटल गर्नाले अघि जस्तै सम गर्नु न भइहाल्छ इक्वल सम अनि ट्याब हो सर हजुर ट्याब गरेर ट्याब फर्स्ट सेल लास्ट सेल फर्स्ट सेल शिफ्ट लास्ट सेल शिफ्ट इन्टर गरिदिनु इन्टर ए हजुर कति रुपैयाँ चाहिँ छुट भयो होइन सर 389 रुपैयाँ 80 पैसा होइन सर हजुर ए हजुर अनि बिल अमाउन्ट हजुर सर हजुर बिल अमाउन्ट लेख्नु त कतै हजुर टोटल देन मुनि लेख्नु बिल अमाउन्ट टोटल देन मुनि हो त्यहाँ बिल अमाउन्ट लेख्दैन कतै बिल अमाउन्ट होइन सर बिल अमाउन्ट लेख्नु बिल अमाउन्ट ल अमाउन्ट हजुर अर्को सेलमा क्लिक गर्नु अर्को सेलमा हो त्यहाँ ती गर्नु न त्यो एउटा सेल छ त खाली हो त्यहाँ गर्नु न हो क्लिक हजुर हो इक्वल टु इक्वल जम्मा कति रुपैयाँ भएको थियो 4870 हजुर सर हो त्यहाँ क्लिक गर्नु हजुर हो छुट कति पाउनुभयो 389 रुपैयाँ 389 रुपैयाँ 80 पैसा सर माइनस हो त्यसमा क्लिक गर्नु माइनस हो त्यसमा इन्टर गरिदिनुहोस् सक्यो इन्टर यति तपाईको तयार भयो हजुर ए ल धन्यवाद गुरु ल सर म स्टप गर्नु सर सेभ गर्नुस् यसलाई ए सेभको लागि सर कन्ट्रोल एस कन्ट्रोल ए तपाईले सेभ गरेकै रहन्छ त्यो एस सेभ एज कहाँ राख्ने ब्राउज दिस पीसीमा होला सर ब्राउजमा गरौँ न ब्राउज भइहाल्छ त एउटै कुरा हो ब्राउज हो कहाँ राख्ने हजुरको डेस्कटपमा यो फाइलको नाम लेख्नु त्यहाँ फाइलको नाम के उपयोग होला बिल लेख्दिनु बिल हजुर सेभ गरिदिनुहोस् फोल्डर बनाएको भए हुन्थ्यो फोल्डर छैन होला ल हजुर लाल सर छ सर हजुर यो पर्सेन्टेजको साइन नदेखाउनेमा त कसो गर्नु कसो गरौँ लालु सर हजुर अब कसो गरौँ भयो त तपाईको सेभ भइसक्यो त ए हजुर सर ए ल हुन्छ डेस्कटपमा बिल भनेर छ है तपाईको ए हजुर हुन्छ सर स्टप गरौँ सर स्टप गरौँ ए ल धन्यवाद सर ल हजुर म्याम यो पर्सेन्टेजको साइन नआउँदा त हामीले के पो राख्यौं फर्मुला पर्सेन्टेज निकाल्नलाई हैन पर्सेन्टेज छैन भने चाहिँ यसो गर्नुस् न कति पर्सेन्ट छुट दिने हो त्यति बाइ 100 गर्नुस् के 10% हो भने 10/100 गर्नुस् 15% हो भने 15/100 गर्नुस् 10/100 सर 10/100 भनेको डिभाइडेड बाइ भनेको है ए हजुर यो हामीले जति पर्सेन्ट दिने त्यो त्यसलाई अनि डिभाइड बाइ 100 गर्ने हैन सर हजुर जति पर्सेन्ट हो त्यति बाइ 5% हो भने 5/100 गरिदिनुस् हुन्छ हुन्छ सर थ्यांक यू गुरु ल भन्नुस् त गुरु नमस्कार यो मैले भर्खर बिल तयार पारे कि हजुर यो छुट सहितको बिल हैन हजुर अनि यो भयो विवरण
हैन? हजुर हजुर एकदम राम्रो छ त। अब हामीले चाहिँ इन टोटल 15% डिस्काउन्ट दिने भयौँ हैन? 15% हजुर। हजुर शीतल सरले गरे जस्तो चाहिँ इन्डिभिजुअली डिस्काउन्ट पनि दिन सक्नुहुन्छ। जस्तो नेपाली लिँदा चाहिँ 5%, अर्को लिँदा 2%। हजुर सर हजुर। त्यसो पनि गर्न सकिन्छ। हेर्नु होला नि त शीतल सरको एकदम राम्रो थियो। मैले हेरेँ त्यो इन्डिभिजुअली गरेर पनि गर्न सकिन्छ त्यसलाई लाखी सकिन्छ हजुर। तर हाम्रो यो म्याथमेटिकल्ली हामीले यति गरिसकेपछि फेरि यसमा त भ्याट पनि लाग्छ है नि फेरि। रकम पनि जोड्नु पर्यो फेरि। हजुर भ्याट पनि लाउन सक्नुहुन्छ। भ्याट लाएर चाहिँ गर्नुहोस् त एकचोटि। भ्याट रकम हुन त हामीले अहिले चाहिँ सिक्दै चाहिँ यति मात्रै छौँ कि। हजुर सरलाई मैले व्यक्तिगत अनुरोध गरेँ भ्याट समेत गरेर चाहिँ देखाउनु अर्कोचोटि है। हुन्छ हुन्छ सर हुन्छ। भ्याट समेत लगाएर गर्नुहोस् त। तपाईँ म्याथमेटिक्स टिचर भएको हुनाले चाहिँ साइन्स टिचर भएको अनुरोध गरिहालेँ है त। हुन्छ सर हुन्छ। मैले यहाँनिर चाहिँ भ्याट लेखेँ। अब भ्याट अहिले 13%। 13% प्रतिशत। अब यो मैले इङ्ग्लिसमा बनाएको छु, नेपालीमा बनाउँदाखेरि प्रतिशत दाबिँदैन कि, फेरि मैले यसलाई इङ्ग्लिसमा टाइप गर्छु। लालु सर यो सेयरिङ पछि ठ्याक्कै होमवर्क राखेर हाजिरी छोडौँ है। हुन्छ सर हुन्छ हुन्छ। अब यो जम्मा यो बिमुको त हो नि हैन? बिमुको जम्मा त्यही त बिमुको अब भ्याट यहाँ निकाल्नु पर्यो नि त फेरि। त्यहाँ हैन माथि माथि भ्याट भनेको त माथि हो त्यहाँ हो। इज इक्वल टु टोटल अमाउन्टलाई यहाँनिर राखेको छ इन्टु स्ट्रिक्स 13%। 13% भनेको 13 हैन त्यो क्लिक गर्दा हुन्छ त सर। लेख्नु पर्दैन क्लिक गर्नु न। पर्दैन हो? नलेख्नु न। हो त त्यो क्लिक गर्नु त। क्लिक गर्दा नि हुन्छ। इन्टर गर्नुस्। इन्टर गर्दा भइहाल्छ हैन? हो अब जोड्नुस् त दुईटै। अब चाहिँ भुक्तानी गर्नुपर्ने चाहिँ अब चाहिँ भुक्तानी रकम चाहिँ यहाँ आउँछ यहाँ तल हैन? त्यसलाई तान्नुस् त भुक्तानी गर्नुपर्ने रकम त्यहाँ आउँछ। कसरी तान्नु सर यसलाई? त्यो पुरै क्लिक गर्नु न। त्यो सेलेक्ट गर्नुस्। बोर्डरमा पक्र्नुस्। बोर्डरमा चाहिँ कुनामा हैन बोर्डरमा चाहिँ हो। ल त सर हो त्यहाँ। यो यता गयो फेरि त्यही त अन्डु गर्नु त। अन्डु कन्ट्रोल के गर्नु पर्यो? जेड। हजुर हो बोर्डरमा पक्र्नुस् है। बोर्डरमा यतापट्टि यता बिचतिर आउनुहोस् न। बिचतिर कुनातिर जानुहुन्छ है। हो त हो प्लस 4वटा टाउ गएको हो। उतै गयो फेरि। ल ठिकै छ। यतापट्टि अर्को कोठामा लेखिदिनुहोस् न। यहाँ लेख्दा भइहाल्छ हैन? हजुर हजुर। अब इज इक्वल टु अनि त्यति प्लस त्यति यो सेल प्लस भ्याट सहित जोड्नु पर्यो नि त। यो चाहिँ हाम्रो चाहिँ भ्याट सहितको मूल्य आयो त। सहितको मूल्य हजुर। भ्याट सहितको विक्रय मूल्य। हामीले यो कुरा चाहिँ हामीले क्लासमा पनि पढाउन सक्छौँ है यो। हजुर हजुर यसरी नै हैन सर? हजुर हजुर। यसरी नै बनाएर सेल बनाए यसरी नै बनाएर यसरी बनाइसकेर हामीले क्लास 9, 10, 8 सबैमा पढाउन सक्छौँ। हजुर हजुर हजुर। ओके सर। हजुर यो अहिले हाम्रो हरि सरको त्यो जुन भ्याट मूल्य निकाल्यौँ नि सर। हजुर हजुरको जम्मा मूल्य 10,375 बाट 13% होइन सर? होइन कुन पहिले जम्मा मूल्य त्यसमा छुट दिने छुट पछिको मूल्य जम्मा मूल्य भनेको त ऊ मात्रै हो नि त। अंकित मूल्य मात्रै हो। हजुर छुट पछाडिको मूल्यमा भ्याट जोडिने हो नि त। हजुर छुट पछाडिको मूल्य चाहिँ 8,819 रुपियाँ हो। हजुर त्यसमा चाहिँ भ्याट जोडिएको क्या 1,146 रुपियाँ। हैन भ्याट चाहिँ हामी कुनबाट निकाल्यौँ भन्न खोजेको सर? भ्याट चाहिँ 8,819 रुपियाँबाट। यसबाट चाहिँ के रे यसबाट चाहिँ छुट निकाल्यो। छुट रकमबाट चाहिँ हैन यो आयो यो पछिको बिमो आयो। छुट पछिको बिमोमा 13% भ्याट चाहिँ इन्क्लुड गरिसकेपछि चाहिँ अनि यति पुगेको हो। तर 9,965 पुगेको। हजुर 13% फेरि यति आयो भ्याट रकम हैन सर? हजुर हजुर सर। 1146 आयो अनि 1146 र यो सेलमा भएको यो जुन रकम छ नि हजुर सर फेरि यति आएको हो। हजुर यो छुट पछिको हो नि त यो।
यो हजुर हस् सर शेयर गर्नु सर स्टप गर्नुहोस् त सर पहिले होमवर्क हेरौँ ओके सर ल यो चाहिँ 4th डेको है यो हामी स्क्रिनशट गर्न सक्छौँ 4th डेको होमवर्क एफ ओ यो टीएच ल फर्स्ट डेको ल मैले यहाँ सेयर गरिसकेको छ हाम्रो होमवर्क यो है त कुनै परीक्षामा सामेल परीक्षार्थीहरूका अङ्क प्रतिशत सहितको मार्क लेजर तयार पार्नुहोस् भनेपछि विषयहरू पहिले लेख्नुहोस् है त 4 5 6 वटा छ कतिवटा विषय हुन्छ पूर्णाङ्क चाहिँ 100 राखेर गर्नु होला है 4 5 वटा विषय अथवा हामीसँग भएका सबै विषयहरू लेखेर त्यसलाई पहिले टोटल गर्नुहोस् जम्मा निकाल्नुहोस् अनि त्यसैलाई चाहिँ फेरि प्रतिशत अङ्कमा परिवर्तन गरेर अङ्क प्रतिशत सहितको मार्क लेजर तयार पार्नुहोस् एउटा त्यस पछाडि अहिले पढेको हामीले चाहिँ कुनै 10 वटा सामग्रीका विभिन्न दर भाव कायम गरी 10% अथवा यहाँ चाहिँ आवश्यक अनुसार मैले 10 लेखेँ 10 12 15 20 जति पनि राख्न सक्नुहुनेछ प्रतिशत छुट उपलब्ध गराई कुनै पुस्तक पसलको बिल तयार पार्नुहोस् भनेर लेखेँ अर्को त्यस पछाडि प्रत्येक कक्षामा 10,000 उपलब्ध गराई प्रत्येक विद्यार्थीहरूमा वितरण गर्नुहोस् भने चाहिँ यो डिभिजन हो यो डिभिजन बरु हामी हिजै पनि गरिसकेका हो हैन त्यसकारण यो नगर्दा नि भयो यो चौथो नम्बरको चाहिँ गर्नुपर्छ है 2 देखि 20 सम्मको गुणन तालिका तयार पार्नुहोस् यो चाहिँ फिक्स्ड अन्तर्गत गयो हैन सर यो टेबल यो अहिलेको हजुर ठिकै छ अहिले म बरु सेयर गरौँला हामीसँग कति समय छ एकैछिनमा आउँछ यो त्यही 4 नम्बरको त्यही 4 नम्बर भनेको त्यो फिक्स्ड भन्नुहुन्थ्यो नि अघि फिक्स यो चाहिँ फिक्स होइन मिक्स चाहिँ हो मिक्स्ड हो मिक्स हो यो मिक्स मैले पढाइसकेको छैन म अहिले पढाइहाल्छु 1 मिनेट लाग्छ ए मिक्स्ड हजुर स्क्रिनशट गरिसक्नुभयो ल सम्पूर्ण सर म्यामहरुले यो स्क्रिनशट गर्नु होला र म अगाडि बढाएँ है त डे 4 ल सर नमस्कार हजुर नमस्कार हजुर यो 20 सम्मको गुणन तालिका भन्नाले अलिक बुझिएन के ल म यहाँ सिकाउँछु म सिकाइहालेँ त्यसैलाई अगाडि बढ्दैछु यहाँ